नमस्कार दर्शकवृन्द, क्यापिटल टक सोको आजको यस श्रृङ्खलामा हजुरहरूलाई स्वागत छ। आजको यस श्रृङ्खलामा मैले हजुरहरूलाई यस्तो व्यक्तित्व हजुरहरूलाई परिचित गर्न गइरहेको छु, सायद तपाईँहरूले अहिलेको भन्दा पनि पुरानो, हामीभन्दा पुरानो पुस्ताको व्यक्तित्व हुनुहुन्छ। उहाँ यस्तो व्यक्तित्व हुनुहुन्छ, उहाँको परिचय आफैमा काफी छ। उहाँको समयमा सायदै एउटा यस्तो व्यक्ति हुनुहुन्छ, एउटै व्यक्ति तिन तिनवटा गेममा राष्ट्रिय प्लेयर हुनुहुन्थ्यो। आज त्यस्तो व्यक्तित्वलाई मैले हजुरहरू सामु यस कार्यक्रममा प्रस्तुत गर्न गइरहेको छु। म ढिलो नगरिकन कार्यक्रममा उहाँलाई स्वागत गर्न चाहन्छु। कार्यक्रममा यहाँलाई स्वागत छ। साथसाथै हजुरले आफ्नो छोटो परिचय त मैले ब्याकग्राउन्डमा दिइसकेको छु। हजुरको मैले भनेअनुसार हो या होइन त्यो सानो एउटा हजुरले विस्तृत रूपमा बताइदिनु होला। मेरो जन्म चाहिँ अब काठमाडौँको दिल्ली बजारमा भएको हो कि 2000 सालमा। अब अहिले चाहिँ हामीहरू सरेर सुकेदार आएर बसेछौँ। मेरो जन्मस्थल एउटा यस्तो सशक्त टोल हो जहाँ चाहिँ जहाँबाट यो हाम्रो सामाजिक क्षेत्रमा ठुला ठुला व्यक्तिहरू चाहिँ मैले आफूलाई पनि त्यस समूहमा जोडेका छु। ठुलो त नभनौँ, सानै सानै भनौँ अघि, अब त्यो त मेरो योगदानहरू योगदान पनि नभनौँ, मेरो चाहिँ के भनेदेखि म लागेँ त्यसमा, होइन? सबैभन्दा पहिले त म खेलकुदमा लागेँ बाल्यकालदेखि। किनभने दिल्ली बजारको माहौलै त्यस्तो थियो कि, है, खेलकुद बौद्धिक क्षेत्रको मा लागेका व्यक्तिहरू पनि उहाँहरूको उपस्थिति उहाँहरूको टोल हो त्यो। त्यसैले काठमाडौँको चाहिँ एउटा प्रमुख स्थलको रूपमा दिल्ली बजार गनिन्छ। त्यस्तो ठाउँमा जन्म लियो अनि त त्यसै व्यक्तित्व बढेर गयो के, अब साथी सङ्गतले पनि होइन, ठुला बडाको आदेश निर्देशन होइन, उहाँहरूको मायाले गर्दाखेरि त्यसै त्यो ऊ व्यक्तित्व विकासको वातावरण थियो के दिल्ली बजारमा। भनेपछि बाल्यकाल दिल्ली बजारकै पेरिफेरीमै, अरू स्कुल अध्ययन पनि त्यहीँ नै भयो अथवा त्यहाँबाट सरेर अन्त कतै केही? अब पद्मोदय स्कुल त्यहाँबाट सुरु भयो मेरो, त्यसपछि मैले एसएलसी पास गरेँ विजय मेमोरियल स्कुलबाट, अनि त्यसपछि त अब फेरि अब हाम्रो एउटै मात्र भनौँ न त्रिचन्द्र कलेज, त्यो बेला त्रिचन्द्र कलेज एकदमै प्रख्यात नै हो। त्यहाँबाट आइए पास गरियो, अनि आइए पास गरेपछि इजरायल जाने मौका पाइयो, जहाँ चाहिँ स्पोर्ट्स र फिजिकल एजुकेसन पढ्न एक वर्ष सरकारले मलाई र एउटा हाम्रो मणिषा भन्ने प्रसिद्ध फुटबल खेलाडीको बुवा पिताजी लक्ष्मण शाह हामीले दुईजना छानियौँ, एक वर्ष हामीले इजरायलमा बितायौँ। अब खासै भन्ने हो भने चाहिँ त्यो बसाइ जुन छ त्यो बसाइले नै म मेरो चाहिँ एउटा व्यक्तित्व विकास, मेरो चारित्रिक विकासको एउटा चाहिँ सूत्र बन्यो त्यो इजरायल बसाइ एक वर्षको। उनीहरूले त्यो देश विकासको लागि गरेको चिजहरू मेरो मस्तिष्कमा मेरो मनमा अहिले पनि छ र त्यसले मेरो चाहिँ जग बसाल्यो। त्यहाँ मेरो खेलकुदको विकास मात्रै भएन, अन्य चारित्रिक विकासहरू पनि हुन गयो। भनेपछि त्यहाँ चाहिँ हजुरलाई नेपाल सरकारले नै इजरायलमा चाहिँ स्पोर्ट्सको लागि पठाउनु भएको थियो अथवा व्यक्तिगत रूपमा हजुर जानु? त्यो के भयो भने राजा महेन्द्रको भ्रमण थियो इजरायलमा, अनि उहाँको साला हुनुहुन्थ्यो सुशील शमशेर, उहाँ सचिव हुनुहुन्थ्यो, उहाँ पनि त्यो भ्रमणमा
जानुभएको रहेछ र उनीहरूले मैले पढेको जुन त्यो ठाउँ छ इन्स्टिच्युट जुन हो त्यसको चाहिँ विङ्गेट इन्स्टिच्युट भन्छ त्यहाँ चाहिँ राजा महेन्द्रको भ्रमणको व्यवस्था गराएछन् गरे भने अनि त्यो त्यही वखतमा इजरायलीहरूले के सोधेछन् भने हामी कुनै छात्रवृत्ति दिन चाहन्छौँ यदि स्वीकृत भयो भने स्वीकृत भयो भने वी आर रेडी भने जस्तो कुरा गर्ने अनि त्यसपछि त्यही वखतमा फिजिकल एजुकेसन स्पोर्ट्सको एउटा सुविख्यात ठाउँ हो त्यो है विङ्गेट इन्स्टिच्युट फर फिजिकल एजुकेसन यो चाहिँ इजरायलमा होइन इजरायल हजुर विङ्गेट इन्स्टिच्युट फर फिजिकल एजुकेसन एन्ड स्पोर्ट्स भनेर भन्छ त्यो ठाउँमा हामी एक वर्ष बस्यौँ र यो चाहिँ भनेको हजुर स्पोर्ट्स खेल्न थालिसकेपछिको थालिसकेपछि अझ हामी अझ अगाडि बढ्यौँ जस्तो लाग्यो म अझै पछाडि नै हजुरलाई धकेल्न चाहेँ आउन चाहेँ बाल्यकालमा त्यो स्पोर्ट्सप्रतिको लगाव हजुरलाई कसरी लाग्यो जसले तपाईँ एउटै व्यक्तित्व तिन तिनवटा गेममा चाहिँ राष्ट्रिय प्लेयर बन्न सक्नुभयो एउटा त पक्कै पनि यसको ठुलो रहस्य होइन पक्कै हामीले त्यो थाहा पाउनको लागि लालायित छौँ कुरो चाहिँ के भने डिलिजारको जन्म हजुर र त्यहाँको वातावरण र त्यहाँ चल्ने खेलकुद होइन जस्तो क्रिकेट क्रिकेट अब फुटबल फुटबल होइन अनि त्यसपछि इन्डोर गेमहरूमा हाम्रो ब्याडमिन्टन भयो टेबल टेनिसहरू ठुल्ठुला खेलाडी निस्के के ओके नेपालको एउटा प्रतिनिधित्व गरेर अन्तर्राष्ट्रिय जगतमा पनि ठुलै नाम कमाएका व्यक्तिहरू त्यहाँ छन् र त्यही आधारमा त्यही ठाउँमा त्यही स्थलमा आफू पनि हुर्क्या हुनाले त्यो माहौलमा म घुलमिलिने भइहालेँ होइन म त्यो माहौलबाट टाढा रहन सकिनँ अब घरमा चाहिँ कस्तो हुँदो रहेछ भने यसलाई खेलेरै सिद्धाउने भयो आफ्नो जीवन भनेर भनेको छ बाबुआमालाई पिर हुँदो रहेछ है हजुर उहाँहरूले त्यतिको मन पराउनु हुन्थेन तैपनि मैले बिस्तारै अध्ययनको सिलसिलाले तोडिनँ र यसो त्यसो गरेर थर्ड डिभिजनमा एसएलसी पास भइयो त्यो बेलाको थर्ड डिभिजन भने पनि अहिले त डिस्टिङसन लेभल हो जुन बेला हजुरले एसएलसी दिनुभएको समय कति सालको 2016 सालमा एसएलसी दिनु 15-16 सालतिरको कुरो भनेपछि त्यो बेला त इभन हामी भने त हाम्रो अस्तित्व नि थिएन हाम्रो बाका पनि बल्ल बल्ल हिँड्न सक्ने अवस्थामा भएको बेलामा एसएलसी दियो त्यो बेलाको थर्ड डिभिजन भन्ने कुरोले म्याटर भन्दा पनि मान्छेको पढाइ के भन्दा पनि व्यक्तित्व के हो भन्ने कुराले म्याटर गर्छ अब पद्मोदय स्कुलमा पढिन्थ्यो हजुर त्यहीँबाट एसएलसी पास गरियो पद्मोदय स्कुलमा चाहिँ एउटा खेलकुदको माहौल थियो र हामीले दुई चारवटा यो फुटबलमा कपहरू पनि जित्यौँ र व्यक्तिगत रूपमा दौडहरूमा पनि हामीले स्कुलको नाम राख्यौँ र एउटा भनौँ न स्कुल कहाँ भन्यो भने छाती फुलाएर पदमोदय हाई स्कुल भनेर भनियो होइन त्यही कारणले गर्दाखेरि त्यो दिल्ली बजारको त्यो माहौलले गर्दाखेरि नै यो स्पोर्ट्सम्यानहरू जन्मिन्थ्यो क्या कोही टेबल टेनिसको च्याम्पियन थियो कोही ब्याडमिन्टनको लोहिनी ग्रुपहरू टेबल टेनिसको बस्नेत ग्रुपहरू ब्याडमिन्टन भनेपछि त्यो त्यहाँको पेरिफेरी होइन सबै खेल क्षेत्रमा कुनै न कुनै सेक्टरमा दिल्ली बजार वास्तवमा दिल्ली बजार यस्तो एउटा ठाउँ पनि हो नेपालमा हरेक गेममा राष्ट्रिय प्लेयरहरू उत्पादन गर्ने एउटा थलो पनि भनेर चिनिन्छ कि दिल्ली बजार त्यो ठाउँमा हजुरले हुर्केर त्यो प्रडक्ट सुरुवातमा त हजुरले कुन गेममा क्रिकेट फुटबल अथवा एथलेटिक्समा पनि हजुरले नेपालको प्रतिनिधित्व गरेर जानुभएको भन्ने कुरो थियो होइन मैले चाहिँ मलाई यो गर्व लाग्छ के जब कि मैले तपाईँहरूलाई सुनाउँछु मैले तिनवटा राष्ट्रिय खेलमा नेपालको आफ्नो देशको प्रतिनिधित्व गरेँ है सबभन्दा पहिले फुटबल खेल्न ढाका गइयो
आगा खान गोल्ड कप खेलियो त्यहाँ अन्तर्राष्ट्रिय गोल्ड कप त्यो 1963 कुरा हो. अनि त्यसपछि दौड्न गइयो यो एथलेटिक्समा दौड्न गइयो त्यो क्याम्बोडिया गइयो. ए फुटबल खेल्दा खेल्दैको पिरियडमा पनि? होइन होइन फुटबल पहिले सुरु भयो. ए ओके. फुटबलमा चाहिँ मेरो अन्तर्राष्ट्रिय भनौँ न डेब्यु हजुर है बङ्गलादेशबाट बङ्गलादेशबाट सुरु भयो. ओके. त्यहाँबाट उसमा के अरे त्यहाँबाट चाहिँ तपाईँको दौड्ने है एथलेटिक्समा चाहिँ क्याम्बोडिया गइयो. क्याम्बोडिया 1966 को कुरा हो. 1966 में अभी 70 चाहिँ हामी मैं 70-71 में अमेरिका में एमएस करें. एमएस भनेपछि त्यो खेल सँगसँगै पढाई पनि सँगसँगै लिएर जानु हजुर. अहिलेको कन्डिसन त अब खेल र पढाइ सँगसँगै लिएर जानलाई एकदमै कठिन थियो. त्यो बेलामा पनि हजुरले खेल र अध्ययनलाई कसरी व्यवस्थापन मिलाउन सक्नुभयो त त्यो? खै त्यो कसरी मिल्यो भन्ने नै मलाई एकदम यो खोजन गाह्रो छ क्या. हजुर. त्यसै त्यसै भयो. ए त्यसै होइन चितवन कलेजमा पढियो. हजुर. पन्ध्रजय स्कुलमाबाट चाहिँ ऊ गरिसकेपछि विजय मेमोरियल नेसनल स्कुलबाट एसएससी गरेपछि चितवन कलेज गयो. त्यहाँ पनि खेलकुदको माहौल थियो. पढ्दै गयो. बिए चाहिँ गरियो. हजुर. त्यसपछि त्यही बिचमा आइए सकेपछि इजरायल गइयो एक वर्षको ट्रेनिङ. अनि त्यसपछि अब त्यहाँबाट एमए चाहिँ त्रिभुवन युनिभर्सिटी भइहाल्यो. एमए गरिसकेपछि जागिर खाइयो सानो ठिमीको नेसनल भोकेसनल ट्रेनिङ सेन्टरमा. अनि त्यहाँबाट मलाई चाहिँ के भने छात्रवृत्तिमा अमेरिका. ए भनेपछि छात्रवृत्तिमा चाहिँ अमेरिकामा एक वर्ष एमएस गर्ने मौका पाएँ. त्यहाँ पनि फुटबल खेल्ने ए उही गरेर नि खेल्नु भएको. अब खेल्ने मान्छेलाई त्यहाँ के छ भने त्यहाँ चाहिँ हजुर फुटबलको टिम थियो. ए ओके. र हामी चाहिँ के भनेदेखि हाम्रो युनिभर्सिटी कुनै कुनै कलेज कुनै अन्य युनिभर्सिटी त्यहीँ त्यो नजिकको राज्यहरूमा गएर खेल्न जान्थ्यौँ कि. र त्यो बखत मलाई एउटा इम्प्रेसन लागेको चाहिँ एउटा सेन्ट लुइसमा एउटा स्कुलको टिम थियो. ओके. हगि अब हामी त युनिभर्सिटीको टिम त्यहाँ गएर खेल्न जाँदाखेरि हामीलाई अलिकति नराम्रोसँगै हरायो कि त्यहाँ. ए हगि त्यहाँको लोकल टिमले लोकल स्कुलको स्कुलको टिमले कारण के रहेछ भने त्यो स्कुलको मुख्य खेलै सकर सकर हुने फुटबल हाम्रो फुटबल है. र कोच पनि इङ्ल्यान्डबाट ल्याएछ. अब हामी त त्यो कोच सोच भएको मान्छेहरू होइन है. युनिभर्सिटीमा पढ्न गएको मिलेर खेल्ने भने ल भने कहिले कता गइयो. र त्यसपछि आएर पनि फेरि कन्टिन्यू भयो है फुटबल चाहिँ मैले छोडिनँ. ए छोड्नु भएन. पछि चाहिँ अब उमेरले पनि नखेल भन्न थाल्यो. क्रिकेटमा चाहिँ कति खेरको समयमा जोडिनु भयो त? क्रिकेट पनि हजुर त राष्ट्रिय क्रिकेट. क्रिकेटमा के हो भने मेरो चाहिँ फुटबलभन्दा पहिले क्रिकेट. ए ओके. फुटबलभन्दा पनि पहिला अझ क्रिकेट. त्यो बेलामा भनेपछि हजुरहरूको बेलामा पनि फुटबलको लगभग के अरे क्रिकेटको चाहिँ विकास भइसकेको थियो. होइन फुटबल त आफ्नो ठाउँमा छ नै आफ्नै ठाउँमा. क्रिकेट पनि अब यो के छ भने यो मौसम अनुसारको खेल हो यो दुइटा है. विन्टरमा क्रिकेट समरमा चाहिँ के अरे फुटबल होइन. त्यसैले गर्दाखेरि अब चुप्लाएर त बस्नै नसकिने होइन. फुटबलको सिजन सिद्धियो क्रिकेट. हजुर. क्रिकेटको सिजन सिद्धिएपछि अनि दौड फेरि दौडमा लाग्यो फेरि होइन. दौडमा अब हाई जम्प लङ जम्प एथलेटिक्समा एथलेटिक्समा लाग्यो. अनि त्यसपछि त अब आइहाल्यो. अनि त्यसपछि त हाम्रो रङ्गशालामा छिर्ने होइन फुटबलको सिजन आयो. अब त्यो फुटबलको सिजनमा चाहिँ एकदम झ्यामझ्यामै पानी पर्ने सिजन हो त्यो. ए त्यो बेलामा हजुर. अनि अब ग्राउन्डहरू पनि त्यतिको ड्रेनेज सिस्टम राम्रो नभएको ग्राउन्डहरू थियो. अब हाम्रै राष्ट्रिय रङ्गशाला पनि त्यसरी विकसित भइसक्यो. अहिले जस्तो थिएन. अब त्यो सानो टुनी खेलमा बनिएको थियो. त्यहाँ बनायो.
क्रिकेट चाहिँ कुन कुन ठाउँमा खेल्न जानुभयो नेसनल प्लेयर प्रतिनिधित्व भएर? क्रिकेट चाहिँ ऊ हो ब्याङ्कक, ब्याङ्कक जानुभयो क्रिकेट ब्याङ्कक। ब्याङ्ककमा के थियो भने यो ऊहरू हुन्छ नि हाम्रो बाहिरबाट आएर है युएनओ युएनडिपीतिर काम गर्ने फरेन मिसनमा आएकाहरू चाहिँ त्यहाँ क्रिकेट खेल्दो रहेछ। त्यो टिम चाहिँ यहाँ आयो काठमाडौँमा खेल्न आयो, म त्यो भयो म अमेरिकामा त्यहाँ खेलेछ। अनि त्यसपछि 1972 चाहिँ उनीहरूले बोलायो हामीलाई है, बोलायो हामी गयौँ, तिनवटा म्याच खेल्यौँ, दुईवटा म्याच हार्यौँ, क्यारे हार्यो ए त्यस्तै एउटा 2-1 ऊ भएको थियो, हामी हार्यौँ त्यो त्यो उनीहरूसँग, किनभने तिनीहरू यो एक्सपर्टहरू है, अब अङ्ग्रेजहरू थिए त्यहाँ, उनीहरूको ग्राउन्ड लेभलबाटै पहिले उनीहरूको पहिलेदेखि नै गरेको गरेको, नत्र भए अब कहाँ कहाँको त्यो यी मान्छेहरू आएर यी के अरे ब्याङ्ककमा आएर क्रिकेट खेल्ने भन्ने त्यो कुरै भनेपछि अहिले त हजुरहरूले हजुरहरूको पालामा खेल्ने क्रिकेट र अहिलेसम्म यतिखेरसम्म आइपुग्दा कतिको क्रिकेटमा नेपालले छलाङ मार्न सकेको छ, कतिको विकास भएको छ? हाम्रो टाइममा चाहिँ तपाईँको यो मनोरञ्जनको एउटा माध्यम मात्रै थियो मनोरञ्जन, अब अहिले आएर एउटा व्यावसायिक रूप पनि लिइसक्यो यसले होइन, यो यो मनोरञ्जन गर्ने मात्रै होइन होइन, यसले चाहिँ देशको विकासको क्रमलाई पनि देखाउँछ भने जस्तो, त्यसो अब अहिले ठुल्ठुलो प्रोग्रामहरू नेपालमा पनि आइसकेको छ, वर्ल्ड कप जस्तो उसमा पनि हामीहरू खेल्न गइसकेका छौँ होइन। अब हाम्रो टाइममा त त्यो यो टोल टोलको मात्रै हुन्थ्यो टुर्नामेन्टमा। एउटा त के त भने हजुरहरूले एउटा विकास गरेको क्रिकेट आज नेपाल वर्ल्ड कप खेल्न जाँदैछ, वर्ल्ड कपमा सेलेक्सन भएर पनि खेल्न जाँदैछ भने चाहिँ यो त ठुलो छलाङ मारेकै अवस्था होइन। यो के छ भने हामीले हामी पनि त्यसको एउटा खेलाडी मात्रै हौँ क्या, हाम्रै विकास हाम्रै गर्दाखेरि भएको भन्ने कुरा चाहिँ मलाई लाग्दैन। एउटा बाटो देखाउने एउटा एउटा वे त भयो नि अहिलेको जेनेरेसनसम्म आइपुग्दाखेरि, त कसैले नि कसैले नगरे गरेको कन्ट्रिब्युसनबाट त अहिलेसम्म आइपुग्यो। खेलकुदसँग मेरो सम्बन्ध चाहिँ अब अहिले पनि छ है, मैले चाहिँ त्रिभुवन युनिभर्सिटीको क्रिकेट ग्राउन्ड बनाएँ। ओहो हजुरले बनाउनु भयो अहिले जुन बनाएको त बनाएको त त्यो समयको यताउता गरे त इन्डियाको जिटिभीले हो। ए भनेपछि अहिलेको तपाईँको चाहिँ जुन के टिउको क्रिकेट ग्राउन्ड छ त्यो जिटिभीको सहयोगमा बनेको एउटा ग्राउन्ड हो, उहाँले चाहिँ इन्डियाको जिटिभीले किन यहाँ चाहिँ आएर प्रमोट गर्न खोज्यो? अब त्यो चाहिँ के छ भने उहाँहरूको ठुलै मिसन थियो कि जस्तो लाग्छ मलाई, यहाँबाट किनभने यहाँबाट प्रसारण गरिकन वर्ल्डमा प्रशासन गरिकन उहाँहरूले क्रिकेटलाई सहयोग गर्ने विचार एउटा आफ्नो व्यापारिक दृष्टिकोण पनि होला आउनुभयो, उहाँहरू आएको तर के कारणले हो कसो कारणले उहाँहरूले छोडेर जानुभयो क्या? अझ मैले सुनेको त जिटिभीले गरेको हिमालयन डेस्टिनेसन समथिङ के एउटा नारा दिएर चाहिँ उहाँहरूले चाहिँ एउटा क्रिकेटलाई विकास गर्नको लागि, अब यस्तो थियो त्यो अब इन्डियाको ठुलो कम्पनी हो जिटिभीहरू, उहाँले अब त्यही हो हिमालयन डेस्टिनेसन अफ क्रिकेट भनेर एउटा यो मोटो लिएर एउटा मोटो लिएर नै उहाँहरूले चाहिँ आउनुभएको थियो, तर के भयो खै अब भनेपछि जिटिभी पछि ग्राउन्ड सम्भ्याएर उनीहरूले बनाएर त्यो गरेर त्यहाँबाट थाहै नदिकन ए ओके उहाँहरू छोडेर जानुभयो कि, के इरादा लिएर आउनु भएको थियो, के पुगेन कसो भएन, के सहयोग पुगेन यता यतातिरबाट होइन, अब त्यही हो के भनेपछि उहाँहरूको आफ्नो केही इच्छा आकाङ्क्षा केही एउटा मोटो थियो होला होइन, त्यो त्यो इन्भेस्टमेन्ट इन्भेस्टमेन्ट त गर्नु पऱ्यो अभियसली, त्यत्रो ग्राउन्ड बनायो कुनै न कुनै चाहिँ के भनेदेखि त्यसमा ऊ त होला नि अब्जेक्टिभ त उहाँहरूको होला नि होइन, उहाँको कम्पनीले त्यो देखाएर भनौँ न विज्ञापन मार्फत अथवा किनभने व्यापारिक ऊ पनि थियो होला है, तर के कुरा मिलेन कता मिलेन उहाँले छोडेर जानुभयो। ए उहाँले त्यो त्यो छोडिसकेपछि बल्ल अनि क्यानले
लिएर चाहिँ अहिले को त त्यसमा हजुरले भनेपछि पिच हजुरको इस्यु हजुर त अझ मैले थाहा पाएको अर्को रहस्य चाहिँ क्रिकेट ग्राउन्डको पिच स्पेसियलिस्ट क्युरेटर अझ क्युरेटर भन्छ क्युरेटर अब एक त खेलियो होइन हजुर अर्को चाहिँ के अरे त्यो बङ्गलादेशतिर फुटबल खेल्न जाँदाखेरि त्यहाँको पिचहरू हेरियो यस्तो हुँदो रहेछ भने देखियो अनि त्यसपछि त फेरि त्यसैमा लाग्यो र चाहिँ अब ट्रेनिङ पनि मैले एसियामा दुईचोटि सिङ्गापुरमा एकचोटि ब्याङ्कक र हङकङमा एक एकचोटि मैले तिन चारचोटि त्यो न्युजिल्यान्डका टर्फ इन्स्टिट्युटको एक्सपर्टहरूले ओके हामीलाई ट्रेनिङ गरेको थियो है अहिले त अब त्यो क्युरेटर भनेपछि त अब धेरै नै उत्पादन भइसक्नु भयो होला अथवा अझै पनि सीमित छन् होइन यसो छ हेर्नुहोस् के छ भने दे आर टु टाइप्स अफ पिपल इन्भल्भ के इन क्रिकेट ग्राउन्ड वान इज क्युरेटर र अर्को चाहिँ ग्राउन्ड्सम्यानहरू हजुर अब क्युरेटर चाहिँ ओभरअल चाहिँ उसले नेतृत्वमा बसिया हुन्छ माथि होइन उसले हेर्छ यसो गर उसो गर उसो गर पानी हाल यति रोल गर यो किसिमको रोलर युज गर यति बेर गर भनेर मापदण्ड पुर्याएर होइन त्यो सबै एउटा प्र्याक्टिकल कुराहरू हो है अब ऊ त मुख्य व्यक्ति नै भयो है अब ठुल्ठुलो के अरे गेमहरू पनि भयो मैले चाहिँ कृतिपुर उ गर्दै इन्डियाको जुनियर टिम आयो ए ओके है नेपाल खेल्न आयो अनि पछि पनि अब हाम्रो द ग्रेट क्रिकेटर हाम्रो सुनिल गवास्करजी भेटियो ए ओके रजर बिन्नी नेपालमै आउनु अहिले रजर बिन्नी इन्डियन क्रिकेट बोर्डको अध्यक्ष हुनुहुन्छ उहाँसँग चिनापर्ति भयो उठभेट भयो राम्रो सङ्गत भयो र एक दुई ठाउँमा यसो घुम्न पनि गयौँ है त्यसैले अब हाम्रो क्रिकेटको क्षेत्रले मैले माग्ने भने त होइन कि एउटा सहयोग उपलब्ध गर्ने होइन मुख्य ठाउँ ठाउँ भने तिन देशले हामीलाई घेरेको छ बङ्गलादेश इन्डिया पाकिस्तान यस्तो नजिकको छिमेकी छ जहाँ चाहिँ क्रिकेटको हस्ती देशहरू हुनुहुन्छ भनेपछि हामी कहाँ क्रिकेटको जुन विकासको चाहिँ नि एउटा वातावरण छ क्या अब प्रकृतिले नै दिएको भन्छ नि भने जस्तै कुरा हो तिनैतिरबाट चारैतिरबाट घेरिया छौँ हामी उहाँहरूसँग हामीले माग्ने त भने होइन तर के सहयोग सहायताको र वातावरण बनायो भनेदेखि अभियसली हो हाम्रो नेपाली क्रिकेट पनि आएर के भन्छ अब इन्डियन एक्सपर्टहरू पनि आएर हेर्दाखेरि खेलहरू हेर्दाखेरि ए राम्रो छ भयो नेपाल त भन्ने भएको छ उहाँहरूलाई एउटा छाप परेको छ अब त्यसमा चाहिँ अब लाग्नु पर्यो त्यसको बेनिफिट नेपालले लिन सक्छ एउटा योजना वास्तवमा अब खेल टुरिज्म भने पनि ठुलो एउटा देशको लागि त विकासको मेरुदण्ड हो नि होइन अब किनकि त्यो खाले संरचना त अहिले हाम्रो नेपालमा त एउटा मलाई आफैले लाग्यो होइन क्रिकेट इन द ल्याप अफ हिमालय वा होइन यो लोगो यो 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 भनाइलाई ऊ गरौँ न क्रिकेट इन द ल्याप अफ हिमालय माइटी हिमालय यो मोटो राखेर चाहिँ हामीले खेल विकास गर्न सक्यौँ क्रिकेटको विकास गर्न सक्यौँ यो नारालाई अगाडि बढाएर है लग्यो भने मेरो विचारमा राम्रै हुन्छ तर वास्तवमा अझै पनि नेपाली क्रिकेट प्लेयरहरूलाई पहिलाको भन्दा त अहिले राम्रो छ यसो खेल विकास गर्न त मेन कुरा त संरचनाको विकास हुन आवश्यक छ किनकि अहिले देख्दाखेरि हामीले सीमित ठाउँमा मात्रै प्लेयरहरूले खेलिरहेको ठाउँ देखाएको छौँ अहिले कहाँ भन्दा टियु ग्राउन्ड कहाँ त भन्दाखेरि अहिले बल्ल बल्ल मूलपानी ग्राउन्ड आयो यति दुईवटाले जहाँ चाहिँ एउटा गएर दर्शक बस्ने एउटा प्याराफिट समेत छैन अब यस्तो कन्डिसनमा पनि हाम्रो प्लेयरहरूले जुन योगदान दिइरहनु भएको छ उहाँहरूलाई त सेलेक्ट गर्नै पर्छ मलाई एउटा अचम्म लाग्यो मैले क्रिटिसाइज गरेको त होइन कि कीर्तिपुरमा लाखौँ मान्छेहरू त्यहाँ चाहिँ आउँछन् ठुल्ठुलो खेलमा
भित्र मात्रै होइन बाहिर रुखमा बसेर हेरेको अहिले दुनियाँ किसिमको कुराहरू हुन्छ होइन। त्यहाँ अहिले फ्लड लाइटको जरुरी छैन क्या, त्यहाँ त दर्शकहरू बस्ने सुविधा साथ बस्ने कुराहरूको पो त विकास हुनु पऱ्यो। फ्लड लाइट राखेर राति खेलेर हामीले कहाँ जाने कहाँ जाने होइन, दिउँसै हामीले त्यहाँ सम्पूर्ण समयमा क्रिकेट खेलाउन सकेका छैनौँ। अब यो रातिको कुरा कहाँ होइन, मेन हो नि प्याराफिटको प्याराफिटको आवश्यकता भयो, पिचहरू ग्राउन्डमा इक्विपमेन्ट्सहरू भयो होइन, अब ग्राउन्ड्सम्यानहरूलाई चाहिँ राम्रोसँग व्यवस्थित रूपमा राखिएको छ कि छैन, किन उनीहरूकै हातबाट बन्ने हो होइन, यो सबै कुराहरूले ऊ हुन्छ। फ्लड लाइट यो हावादारी कुरा भयो क्या, फ्लड लाइट अब किर्तिपुरमा फ्लड लाइट राखेर 10-11 बजीसम्म त्यहाँ गऱ्यो, त्यो यातायात व्यवस्था कसरी मिलाउने, त्यहाँसम्म हिँडेर जाने कि ट्राभलको मान्छे त्यहाँ गएर हेर्नु जाने हिँडेर होइन, एउटा यो टेक्निकल समस्या अलिकति टेक्निकल के हुन्छ भने सबै सुविधा भए त ठिकै छ जालाना होइन, किनभने क्रिकेटमा आजकल एउटा क्रेजै बढेको छ। पहिले यो दिनको क्रियाकलापलाई नै सुदृढ बनाउँ, त्यसलाई विकास गरौँ, बस एकदम त्यो मेन कुरो चाहिँ त्यो आउँछ। जमिनबाट एकैचोटि उफ्रेर स्वर्ग त पुगिँदैन पुगिँदैन त्यस्तो कुरा गरेर होइन, अब छ यदि राति खेल्नुपर्ने ठाउँ कतै छ जानु पऱ्यो भने त्यहाँ मैले बनाइदिए 5-6 वटा यो पिचहरू ए सानो त्यहीँभित्र अफिसको अगाडि छ होइन, त्यहाँ एउटा लाइटको व्यवस्था गरेर एक दुईवटा पिच चलायो भने त भइहाल्यो। त्यो राति के अरे फ्लड लाइटमा क्रिकेट खेलाएर हामीले त हो त्यो एउटा टेक्निकल पार्ट भयो। अहिले त जस्तो कन्डिसन भयो नेपाली दर्शकले क्रिकेटलाई यति माया गरे जस्तो, जहाँ बस्ने ठाउँ छैन त्यहाँ उभिएर रुखमा चढेर धरे, यो क्रिकेटको लागि त्यो एउटा ठुलो प्लस पोइन्ट हो नि, क्रिकेट विकासको लागि दर्शकहरूले कति माया दिएको छ, त्यो मायालाई चाहिँ वास्तवमा उहाँहरूले ग्रहण गर्दै क्रिकेट विकास गर्नुपर्ने मैले देखाएको छु। एउटा कुरा के बुझ्नुपर्छ भने खेलले देशको विकासलाई के गर्छ, कति मद्दत गर्छ हेर्नुहोस्। खेलकुद यो प्ले थ्योरी भन्छ, मान्छे जन्मेपछि उसले हात खुट्टा चलाउन थाल्छ, हिसिस्ता हाँस्छ, ऊ गर्छ यो नखेलिकन मान्छे बढ्दै बढ्दैन। मतलब प्राणी जातिमा एउटा कुरा के हुन्छ भने हाम्रो यो ऊ पशु मान्छे पन्छीहरूको विकास नै शारीरिक विकास त्यससँग जोडिएको मानसिक विकास वास्तवमा चाहिँ यो शारीरिक गतिविधि नै हो क्या, फिजिकल एक्टिभिटी। फिजिकल एक्टिभिटिज भन्दाखेरि हिँड्दाखेरि पनि त्यही हो, खेल्दाखेरि पनि त्यही हो, फुटबल खेल्ने यो नभए हुँदैन है, त्यो बुझ्नु पऱ्यो। धेरै पछि पछि मात्रै यस्ता बुझ्ने कुराहरू यो अरबौँ पछि देशमा पछि मात्रै हुन आयो क्या, साउथ अमेरिकन देशहरूमा पनि पछि मात्रै थाहा भयो। मानव विकास भन्दा उसको शारीरिक मानसिक होइन ले मात्रै देश विकास हुन्छ, पैसाले हुँदैन। हो त्यसको लागि त ग्राउन्ड रुटबाटै जन्मेको बच्चादेखि नै उहाँहरूलाई त्यो खेलप्रतिको लगाव, खेल विकास भनेको शारीरिक मानसिक सबैको विकास हो नि होइन। यो त रह्यो हाम्रो खेलकुद विधापट्टि, अझ हजुरको मैले अर्को थाहा पाएको विधा त अझ छुट्टै छ, साहित्य कलातिर पनि हजुरको निकै नै लगाव छ, किनकि मैले थाहा पाएको हजुरको साथी सङ्गत भनेको नारायण गोपाल जस्ता, प्रकाश श्रेष्ठ जस्ता हस्तीहरू होइन, महान गायकहरू उहाँ सर्जकहरूसँगको पनि हजुरको सङ्गत, त्यो सङ्गतमा हजुरको पनि मैले हजुरसँग आज अन्तर्क्रिया गर्ने वार्तालाप गर्ने भन्नुभन्दा पहिला के रहेछ त भनेर मैले सर यसो हजुरको रचनाहरू मैले युट्युबमा खोजेर हेरेको थिएँ कि, यतातिर जाने हो भने हजुर यो कसरी आयो भने नि कहिलेकाहीँ यसो पल्टियो निद्रा लाग्दैन, अनि निद्रा आए पनि बिचमा चाहिँ ऊ गर्ने, अब गर्ने के त अब भन्दाखेरि म अलिकति
गीत गाउनु स्रोत थियो मेरो। ए ओके। र दिल्ली बजारको एउटा वातावरण कस्तो थियो भने गीती क्षेत्र साहित्यिक क्षेत्रको पनि ठुलो विकास भएको ठाउँ हो त्यो, खेलकुद मात्रै त्यहाँबाट साहित्य कलालाई पनि निकै उत्पादन र विकास भएको ठाउँ। त्यसैले के त भने के त भने त्यहाँको त्यो त्यो उसले माहौलले सबलाई त्यहाँ एट्र्याक्ट गर्थ्यो, सबैलाई घेरिहाल्थ्यो होइन, त्योबाट भाग्न सकिँदैन। ठाउँ नै त्यस्तो उर्वर त्यस्तो भयो है, ठाउँ नै त्यस्तै भयो। त्यसैले अब खेलकुदमा लाग्यो र अब कहिलेकाहीँ गीत गाउने पनि मन लाग्थ्यो। र अनि त्यस्तै हाम्रो म्युजिक डाइरेक्टरज्यूहरू अब गायकहरू जस्तो हाम्रो शक्ति वल्लभजी, बच्चु कैलास, पुष्प नेपाली, रुबी जोशी, रुबी जोशीले मेरो एउटा गीत गाएको नि छ। ए ओके, हजुरकै रचना? प्रकाश श्रेष्ठले गाएको छ है। कुन चाहिँ गीत थियो प्रकाश श्रेष्ठले? एकचोटि सुनौ न, हजुरको मुखारविन्दुबाट पनि एउटा गीत सुनौ। मेरो होइन, जस्तो हुन्छ हजुरको शब्द रचना, कुन चाहिँ गीत चाहिँ त्यो दर्शकहरूले एकचोटि? म पनि त कुनै आशमा अर्जी दिएछु, हिँड्दा हिँड्दै बाटो बिच अल्मलिएछु भने, म पनि त कुनै आशमा, कुनै आशमा अल्झी दिएछु, अल्झी दिएछु हिँड्दा हिँड्दै, अल्झी दिने हिँड्दा हिँड्दै बाटो बिच अल्मलिएछु एउटा गीत हो। अनि योगेश वैद्यले एउटा गाएको थियो है, आज कसरी पश्चिमबाट घाम उदायो जिन्दगीले मलाई फेरि एकपल्ट जिस्कायो। मान्छे भएपछि खेल्छ, बोल्छ बोल्छ, मनोरञ्जन गर्ने के अरे गाउँछ गाउँछ, यो सबैको एउटा सम्मिश्रण हुन्छ के, मान्छेको पर्सनालिटी विकास चाहिँ यो सबै कुराले उ गर्छ है। मलाई पनि गीत गाउन मन थियो है, यो चाहिँ राम्रो छ। आज कसुरी पश्चिम बाट घाम उदाएछ, यो कता कता पुर पुग्यो। स्वर पनि त हजुरको त मिठो रहेछ त, किनकि हजुर त भनेको त्यो बेलाको समकालीन हजुरहरूको सहमित्र भने नारायण गोपाल, बच्चु कैलाश, योगेश वैद्य होइन? होइन, म उहाँहरूको सङ्गतको एउटा यो प्रतिफल पनि हजुरले नि। बच्चु कैलाश र नारायण गोपाललाई म मेरो समकालीन प्रतिभाहरू हुन्, प्रतिभाहरू है। उहाँहरू साङ्गीतिक क्षेत्रमा उन्नति गर्नुभयो, म यता लागेँ खेलकुद क्षेत्रतिर, फरक त फरक हो, तर उहाँहरू पनि मेरो खेलकुद हेर्नुहुन्थ्यो, म उहाँहरूको गीत सङ्गीतको दुवै पक्ष, उहाँहरूको तपाईँको खेलको फ्यान हुनुहुन्थ्यो, हजुर चाहिँ उहाँको रचना र साहित्यको र गायनको साङ्गीतिक र साहित्यको म फ्यान हुनुहुन्थ्यो। सँगसँगै अब खेलकुद सँगसँगै हजुरले त अध्यापन पनि गराउनु भयो है, त्रिभुवन युनिभर्सिटीबाट इकोनोमिक्स एज अ प्राध्यापक पनि रिटायर्ड हुनुभयो। कसरी यो व्यवस्थापन मिलाउन सक्नुभयो है? अचम्म, खेल हेरे, खेलतिर यता साहित्यतिरको यता रचनातिर तपाईँ सँगसँगै अध्यापनलाई यो व्यवस्थापन कसरी मिलाएर चाहिँ तपाईँले लिएर जानुहुन्थ्यो, कस्तो थियो त्यो बेला समय? एउटा के हुँदो रहेछ भने मलाई यो भनौँ न एउटा मानव जीवन भन्ने खेलकुद मात्रै होइन भनेर सिकाएको चाहिँ खेलकुदले नै हो, सबै खेलकुदले सिकायो, त्यसैबाट सुरु हो, त्यसैमा अन्त हो भनौँ न। त्यसले त्यो खेलकुदले धेरै कुरामा गाइड गर्यो है, अब बौद्धिक क्षेत्र पनि भनौँ, अब के भन्छ खानपिनको व्यवस्था पनि त गर्नु पऱ्यो नि, जागिर जागिर अब जागिर भनेर अब धेरैले त अब साङ्गीतिक क्षेत्रमा पनि ठुल्ठुलो काम गरेर ठुल्ठुलो जागिर पायो होला, तर मेरो त्यो विधामा चाहिँ मेरो त कुनै उ थिएन। र एउटा चाहिँ के भनेदेखि पढ्नमा लायो भने चाहिँ र मलाई यो गर्वसाथ भन्न मन लाग्छ कि, म आइए पास एन टेन डेन टेन गरेर पास गरेँ। ए इकोनोमिक्सको दुईवटा पेपर हुन्थ्यो, एउटा पेपरमा कति 34 हो कि कति आयो, 30 चाहिँ, अर्कोमा त 27 आएछ, प्लस 3 गरेर पास गराइदिनु उहाँहरूले है। अब त्यसरी सुरु भयो क्या, खेलकुद बढीले मलाई प्रभावित पार्यो, तर खेलकुदले मलाई यो पनि सिकायो
जुन इजरायल भ्रमणबाट है के सिकायो भने खेल चाहिँ एउटा शारीरिक विकास हो, बौद्धिक विकास आर्थिक विकास भन्ने पनि जोडिन्छ त्यसमा जोडिन्छ, तर के छ भने त्यसको पनि साथसाथै विकास भएर जानुपर्छ होइन भन्ने चाहिँ एउटा एक किसिमले भन्ने हो भने मलाई खेलकुदले नै जन्मायो, खेलकुदले नै हुर्कायो बौद्धिक रूपमा शारीरिक रूपमा है भने जस्तो लाग्छ के है। अब त्यसैले म जहिले पनि जहाँ जान्छु खेलकुदको विकास हुनु पऱ्यो, किन खेलकुदले मानव विकास गर्छ, मानवले देश विकास गर्छ, बास होइन खेलकुदले मानव विकास गर्छ, मानवले देश विकास गर्छ, किनकि स्वस्थ सबै दिमाग स्वस्थ हुन्छ, शारीरिक रूपमा स्वस्थ हुन्छ, हरेक चिज स्वस्थ भयो भने त आजसम्म हजुरको यसो अहिले कति वर्षको उमेर लाग्नु, हुनु त उमेर न के एज इज जस्ट अ नम्बर भन्छ, हजुरलाई देखेर त हामीलाई त अझै पनि ऊर्जा थपिन्छ। म यो फागुन चैतको 26 गतेदेखि 80 वर्ष लाग्यो, 80 वर्ष लाग्यो अहिलेसम्मको पिरियडमा केही यस्तो औषधिहरू सुगर डायबिटिज अहिलेसम्म हजुरको शरीरमा के पनि खाएको छैन, खान पराए छैन, कहिले कहीँ अब कपाल सपाल दुख्छ एउटा त्यो ऊ खाने भन्ने कुरा एनासिन भन्नेहरू छन् नि, त्यो सामान्य भनेपछि अहिलेसम्म सुगर प्रेसरको औषधि खान परेको छैन भनेपछि हिजोको त्यो बेलाको शारीरिक विकासले नै शारीरिक रूपमा हजुर जुन एक्सर्साइज गर्नुहुन्थ्यो मानसिक रूपमा नै विकास हुनुभयो त्यसको प्रतिफल आजसम्म एउटा कुनै औषधि खान परेको छैन, स्वस्थ हुनुहुन्छ। होइन एउटा कुरा के छ भने स्वास्थ्य र यो मानसिकको ठुलो चाहिँ सम्बन्ध छ है, स्वास्थ्य शरीरभित्र स्वस्थ शरीरभित्र नै दडो बलियो मस्तिष्क बस्छ बस भन्ने कुरा चाहिँ याद गर्नुपर्छ, किनभने मस्तिष्क पनि एउटा मान्छेको फिजिकल बनावटको एउटा टुक्रा हो होइन, भनेपछि त्यसको पनि मस्तिष्क पनि हात खुट्टासँग त्यत्तिकै सम्बन्ध हुन्छ होइन। अभियसली लगभग हामी अब कार्यक्रमको अन्तिममा आइसकेका छौँ, एउटा जाँदा जाँदै चाहिँ मलाई हजुरलाई देखेर एउटा प्रश्न, आखिर जीवन के रहेछ? जीवन चाहिँ एउटा अमूल्य चिज हो, एकचोटि मान्छेले पाउँछ है, त्यसको सदुपयोग त्यसबाट फाइदा लिने होइन कि फाइदा दिने है, र कसलाई दिने? देश र देशका साथीभाइ देशका जनतालाई दिने चिज हो, दिने कुरा चाहिँ मानव जीवन हो, मानव जीवन उसको आफन्तसँग त्यत्तिकै सम्बन्ध हुन्छ, त्यो सम्बन्ध जोडिएर अन्तमा कहाँ पुग्छ भने देशसँग सम्बन्ध गाँसिन्छ। त्यसैले यो दुईवटा कुरा चाहिँ ख्याल गर्नुपर्छ, किनभने एउटा स्वस्थ मानव स्वस्थ मस्तिष्क भएको मानव नभइकन देशको विकास हुँदैन। यो कुरा धेरै देशले 1960s 1950s पछि थाहा पाए, पैसा टन्न छ देशको विकास छैन, विकास छैन। ओके, केही छ बुवा मैले यो अन्तर्वार्ताको क्रममा केही हजुरलाई भन्न मन लागेको र मैले सोध्न होइन दौडानमा सोध्न बिर्सेको चिज छ भने हजुरले सर्टकटमा राख्नु। हेर्नुहोस् यो के भने यो यसरी बसेर बहस गर्ने भन्ने वातावरण हुनु पऱ्यो, तपाईँले यो वातावरण दिनुभयो धन्यवाद है, र म को हुँ भनेर नि एउटा परिचय चाहिँ दिने एउटा चाहिँ वातावरण तपाईँले बनाइदिनु भयो त्यसको लागि धन्यवाद। पछि पनि भेट्नु पर्ला अभियसली, अनि विभिन्न हजुर भनेको चाहिँ मलाई अहिले के लाग्छ भने हरेक चिजको प्याकेज हुनुहुन्छ, त्यो प्याकेज हामीले बिस्तारै हजुरबाट हामी लिनेछौँ र हाम्रो दर्शकहरूलाई हामीले प्रस्तुत गर्नेछौँ। आजको लागि हजुरको व्यस्तताको बावजुद पनि हजुर हाम्रो निमन्त्रणालाई स्वीकारेर आइदिनु भयो, हस् धन्यवाद। नमस्कार है, नमस्कार। आजको कार्यक्रम हजुरहरूलाई कस्तो लाग्यो? सल्लाह सुझाव अनि प्रतिक्रिया दिन नबिर्सिनुहोला। आगामी साता पनि अर्को श्रृङ्खलामा हामी अर्कै
व्यक्तित्वसँग हामी भलाकुसारी गर्ने नै छौँ। त्यतिन्जेलसम्मको लागि म लगायत मेरो सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। नमस्ते।